ओके हैन हामीले डिफ्रेन्ट अपरेसन्सहरु पढेका थियौं जस्तो नम्बर्समा वी क्यान डु एडिसन सब्ट्र्याक्सन डिभिजन मोडुलो साइन युज गरेर वी क्यान गेट द रिमाइन्डर अफ द नम्बर हैन त्यस्तै हामीले स्ट्रिङको बारेमा हेरेका थियौं स्ट्रिङ इज अ order डेटा टाइप हैन बट भेरी इम्युटेबल इन नेचर भनेको तपाईले स्ट्रिङको भ्यालु चेन्ज गर्न सक्नुहुन्न अपरेसन्स युज गरेर अथवा इफ तपाईलाई कुनै पनि भ्यालु चेन्ज गर्नु पर्यो भने स्ट्रिङमा हामीले स्ट्रिङको मेथड युज गर्न सक्छौं तर एज इज चाहिँ त्यसलाई चेन्ज गर्न सकिँदैन त्यसको इम्युटेबल नेचरले गर्दाखेरि त्यसपछि वी लर्न हाउ टु इन्डेक्स आउट द स्ट्रिङ स्लाइस कसरी गर्ने भन्ने कुराहरू हेरियो हाउ टु अपडेट द स्ट्रिङ दुईटा स्ट्रिङलाई एड गर्ने कुराहरू हेरियो हैन त्यसपछि हाउ वी क्यान मल्टिप्लाई स्ट्रिङ अर हुन्छ नि डुप्लिकेट द स्ट्रिङ भन्ने कुरा हेरियो रिपिटेसनको कुरा हेरियो मेम्बरसिप टेस्ट गर्न सकिन्छ सर्टेन वर्ड्स सर्टेन लेटर्स छ कि छैन एउटा स्ट्रिङमा भन्ने कुरा हेरियो अनि लास्टमा चाहिँ हाउ वी क्यान रिभर्स द स्ट्रिङ हैन त्यसपछि वी अल्सो स द बिल्ट इन मेथड्स अफ स्ट्रिङ हैन मेथड भनेको चाहिँ हामीले चाहिँ कुनै पनि स्ट्रिङमाथि कुनै पनि प्रकारको अपरेसन्सहरु परफर्म गर्न सक्छौं जस्तो इफ यु वान्ट टु क्यापिटलाइज द स्ट्रिङ हैन द फर्स्ट लेटर अफ द स्ट्रिङ चाहिँ अप्पर केसमा आउँछ इफ यु वान्ट टु काउन्ट हाउ मेनी लेटर्स सर्टेन लेटर्स आर देयर इन द स्ट्रिङ काउन्ट मेथड युज गर्न सक्छौं अनि कुनै पनि स्ट्रिङको कुनै पनि लेटर्सलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौं अर्को लेटर्सबाट हैन त्यसपछि इफ यु वान्ट टु कन्भर्ट आवर स्ट्रिङ टु अप्पर केस हामीले अप्पर मेथड युज गर्न सक्छौं त्यसपछि कुन लेटरको इन्डेक्स पोजिसन पत्ता लगाउनु छ भने चाहिँ वी क्यान युज इन्डेक्स मेथड एन्ड लास्टमा चाहिँ इफ यु वान्ट टु स्प्लिट आवर स्ट्रिङ वी क्यान युज द स्प्लिट मेथड अनि स्प्लिट मेथड युज गरिसकेपछि त्यो चाहिँ के हुन्छ एउटा लिस्ट बन्छ तपाईले यसको टाइप हेर्नु भयो भने दिस विल बी अ लिस्ट राम्रो कुरा अर्को हामीले लिस्ट हेर्यौं लिस्ट भनेको चाहिँ इट्स वान अफ द इम्पोर्टेन्ट डेटा टाइप टु नो ordered हुन्छ तपाईले यु क्यान इन्डेक्स आउट इच एलिमेन्ट इनसाइड द लिस्ट तपाईले स्ट्रिङलाई जस्तो इन्डेक्स आउट गर्न सकिन्छ अपडेट गर्न सक्नुहुन्छ स्लाइस गर्न सक्नुहुन्छ सर्टेन रेन्ज यो देखि यो एलिमेन्ट चाहियो भने यु क्यान स्लाइस द लिस्ट हामीले त्यो हेर्यौं अनि यो चाहिँ म्युटेबल हुन्छ यु क्यान चेन्ज द एलिमेन्ट इनसाइड द लिस्ट बाइ पासिङ द इन्डेक्स पोजिसन यदि हामीलाई थर्ड इन्डेक्स पोजिसनमा चाहिँ इफ यु वान्ट टु रिप्लेस कनेक्ट अथवा मिट अप विथ आइटी हामीले यसरी चेन्ज गर्न सक्छौं तर यही कुरा हामी स्ट्रिङमा गर्न सक्दैनथ्यौं हामीले इन्टायर लिस्टलाई डेल फंक्सन युज गरेर हामीले इन्टायर लिस्टलाई पनि डिलिट गर्न सक्छौं अथवा पर्टिकुलर एलिमेन्टलाई पनि हामीले यसरी डिलिट गर्न सक्छौं भन्ने कुरा हेर्यौं त्यसपछि हामीले बिल्ट इन मेथड हेर्यौं लिस्टको पप रिमुभ यसले चाहिँ यो एलिमेन्टलाई रिमुभ गर्छ एपेन्ड तपाईलाई आफ्नो लिस्टको एन्डमा चाहिँ एउटा सर्टेन एलिमेन्ट्स एड गर्नु मन लाग्यो भने चाहिँ लिस्ट डट एपेन्ड इट्स वान अफ द मोस्ट युज्ड मेथड भनौं न हैन जानेको एकदम राम्रो एक्सटेन्ड तपाईलाई अब लिस्ट नै एड गर्नु छ भने यु क्यान युज एक्सटेन्ड मेथड इन्सर्ट अब सर्टेन इन्डेक्स पोजिसनमा है जस्तो थर्ड इन्डेक्स पोजिसनमा हामीलाई ग्रुप भन्ने एलिमेन्ट एड गर्नु छ भने वी युज द इन्सर्ट मेथड त्यो हेर्यौं त्यसपछि वी क्यान सर्ट द लिस्ट देयर आर टु वेज वी क्यान सर्ट द लिस्ट एउटा सर्टेड फंक्सन युज गरेर गर्न सक्छौं पाइथनको बिल्ट इन फंक्सन हो यो सर्टेड एउटा यो युज गरेर गर्न सक्छौं अनि अर्को चाहिँ लिस्टमै भएको सोर्ट मेथड डट सोर्ट मेथड यो युज गरेर पनि हामी गर्न सक्छौं इन्टरभ्यु क्वेशनमा हाउ यु विल सोर्ट द टु लिस्ट भनेर फंक्सन बनायो भनेर सोध्न सक्छ रिभर्सिङ द लिस्ट हैन जसरी स्ट्रिङलाई हामीले रिभर्स गर्यौं त्यसरी नै हामीले लिस्टलाई पनि हामीले रिभर्स गर्न सक्छौं त्यो पनि हामीले हेरेका थियौं अब हामी आज टुपल सेट डिक्सनरी अनि इफ एल्स स्टेटमेन्ट हेर्ने छौं टुपल पनि इट्स भेरी सिमिलर टु लिस्ट तर लिस्ट चाहिँ स्क्वायर ब्र्याकेट तपाईले स्क्वायर ब्र्याकेट युज गरेर बनाउनु छ भने चाहिँ टुपल चाहिँ यु युज प्यारेन्थेसिस टु क्रिएट अ टुपल अनि टुपलको अर्को एउटा नेचर चाहिँ कस्तो भने यो पनि अर्डर डेटा टाइप हो तर इम्युटेबल इन नेचर हुन्छ यु क्यानट चेन्ज एनी आइटम्स इन द लिस्ट इनसाइड द टुपल हैन यो पनि एकदमै अर्को इम्पोर्टेन्ट कुरा हो युजली चाहिँ हामीलाई प्रश्न सोधिने गरिन्छ व्हाट इज द डिफरेन्स बिट्विन टुपल एन्ड लिस्ट हामीले त्यही नै भन्ने हो त्यसको म्युटेबल लिस्टको म्युटेबिलिटी नेचर र टुपलको इम्युटेबिलिटी नेचरलाई हाइलाइट गरिन्छ
दिस इज हाउ मैले एउटा टी भन्ने भेरिएबल क्रिएट गरेर एउटा प्यारेन्थेसिस दिएर 1 2 3 लेखेर चाहिँ दिस इज हाउ आई हेभ क्रिएटेड द टुपल अनि अब मैले पहिला क्लासमा भनेर प्रिन्ट इज वान अफ द बिल्ट इन फङ्सन इन पाइथन विच प्रिन्ट्स द गिभन स्टेटमेन्ट अर वाट एभर यु पास भेरिएबल अर स्ट्रिङ त्यसले त्यही प्रिन्ट गर्छ अनि टाइप अर्को बिल्ट इन फङ्सन हो पाइथनको जसले चाहिँ वाट टाइप डेटा टाइप कुन चाहिँ वाट इज द डेटा टाइप एसोसिएटेड विथ द्याट पर्टिकुलर भेरिएबल नै प्रिन्ट गर्ने हो होइन लास्टमा चाहिँ लेन्थ फङ्सन लेन्थ पनि अर्को पाइथनको बिल्ट इन फङ्सन हो जसले चाहिँ इट विल गिभ यु द लेन्थ अफ द टुपल अर लेन्थ अफ स्ट्रिङ अर लेन्थ अफ लिस्ट होइन अर सेट तपाईँहरूलाई त्यो दिन्छ इफ आई रन दिस यु क्यान सी दिस इज टुपल दिस इज it prints out the tuple with the class information that is tuple data type अनि तीनटा एलिमेन्ट छ यो टी भेरिएबल तपाईहरु म्युट गरिदिनु भयो भने एकदम राम्रो हुन्छ थ्यांक यू कसैलाई केही प्रश्न छ अथवा केही नबुझेको यो तपाईको सिमिलर टु एरे हुन सक्छ हैन उसको यस टुपल लिस्ट सिमिलर टु एरे नै हुन सक्छ अब जस्तो हामीले स्ट्रिङ लिस्टमा डिफरेन्ट अपरेसन्सहरु गरेका छौं त्यस्तै टुपलमा पनि हामीले डिफरेन्ट प्रकारको अपरेसन्सहरु गर्न सक्छौं जस्तो वी क्यान स्लाइस टुपल यो रेन्जदेखि यो रेन्जसम्मको एलिमेन्ट हामीलाई चाहियो भने वी क्यान डु द्याट वी क्यान डिलिट द टुपल हैन वी क्यान इन्डेक्स आउट द टुपल हामीले टुपलको लेन्थ फाइन्ड गर्न सक्छौं दुईटा यसलाई एड गर्न सक्छौं रिपिटेसन हैन हामीले के भन्छ तपाईलाई एउटा टुपललाई अरु टुपल सँग चाहिँ तपाईले एउटा टुपललाई तपाईले के भन्छ त्यसलाई जस्तो डुप्लिकेट गर्न सक्नुहुन्छ हैन जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ आई हेभ क्रिएटेड अनदर टुपल t1 विथ एलिमेन्ट्स 2 ओहो एकछिन ल मलाई 2 मिनेट दिनुस् ल आइ एम सो सरी हुन्छ थ्यांक यू मलाई हेमन्तले रिमाइन्ड गर्दै थियो मिटिङ रेकर्ड गर्नुस् भनेर सो मैले यहाँनेरि एउटा टुपल क्रिएट गरे विथ 4 एलिमेन्ट्स हैन एउटा स्ट्रिङ इन्टिजर फ्लोट अनि बुलियन डेटा टाइप सो नाउ यो टुपलमा चाहिँ आई क्यान इन्डेक्स आउट हैन इफ आई वान्ट टु भने आई क्यान पास इन द भेरिएबल नेम स्क्वायर ब्र्याकेट अनि 0 इन्डेक्स पोजिसन 2 दिन्छ इफ यु वान्ट 2.4 0 1 2 second index position 2.4 हैन so if I want to के भन्छ यो यही टुपललाई चाहिँ if I want to create another one or के भन्नु यसलाई डुप्लिकेट गर्न चाहे भने चाहिँ I can do t1 into 2 तपाईको के हुन्छ तपाईको 2 2.4 अनि फेरि त्यही रिपिट हुन्छ it's a repetition 2 2 2.4 false हैन अनि अर्को चाहिँ if you want to test यदि सर्टेन एलिमेन्ट त्यो टुपलमा छ कि छैन भनेर इफ यु वान्ट टु टेस्ट देन यु क्यान युज इन अपरेटर हैन इन नट इन अपरेटर लजिकल अपरेटर्सहरु यु क्यान युज द्याट टु टेस्ट वेदर सर्टेन एलिमेन्ट्स आर देयर इन अर नट हैन दिस इज भेरी इम्पोर्टेन्ट स्पेशली वेन वी डु सम सर्ट अफ इफ एल्स स्टेटमेन्ट्स हैन अथवा कुनै पनि अपरेसन्सहरु गर्दाखेरि टेस्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट 2 in t1 हैन यु क्यान सी ट्रु अथवा यहाँ यदि हामीले 3 in t1 गर्यो भने के आउँछ होला false हैन so we can also update the tuple t1 plus we can add another tuple in the existing tuple हैन t1 भन्ने tuple already छ plus अनि we can add this tuple in this existing tuple t1
हेर्नु भने हुन्छ हैन अनि del फंक्सन युज गरेर you can delete entire tuple अब तपाईहरुले एउटा कुरा के गर्न सक्नुहुन्न यहाँ भन्दाखेरि चाहिँ तपाईहरुले फर एक्जाम्पल if I want to replace this 2 string 2 with 3 I cannot do that के आउँछ हेर्नुस् त टाइप एरर आउँछ tuple or object does not support item assignment हैन that's why it's immutable in nature we cannot change any element inside that tuple बुझ्नुभयो अनि अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौं भने जसरी हामीले लिस्टलाई हामीले sorted फंक्सन युज गरेर हामीले लिस्ट सोर्ट गरेका थियौ यसलाई पनि हामीले टुपललाई पनि हामीले त्यही गर्न सक्छौं तर त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ इट विल कन्भर्ट टु लिस्ट हेर्नुस् हैन अनि सेम थिङ रिभर्सको कुरामा वी क्यान हामीले टुपललाई हामीले रिभर्स गर्न सक्छौं कोलन -1 टुपल विल गेट के भन्छ तपाईको रिभर्स हुन्छ टुपल युजुअली टुपल चाहिँ यस्तो बेला युज गरिन्छ कि जतिखेर चाहिँ तपाईलाई चाहिँ हुन्छ नि हामी एज अ डेटा साइन्टिस्ट भनौं न टुपल चाहिँ यति बेला युज गरिन्छ जतिखेर हामीलाई चाहिँ भ्याल्यु चाहिँ चेन्ज गर्नु छैन त्यो बेला चाहिँ हामी चाहिँ टुपल युज गर्छौं तर रेयरली नै युज गर्छौं तर त्यो बेला चाहिँ हामीले युज गर्छौं केही प्रश्न छ कसैको केही प्रश्न छैन है ल अब लेट्स सी द डिफरेन्स बिट्विन लिस्ट एन्ड टुपल हैन जस्तो मैले फर एक्जाम्पल एउटा लिस्ट बनाए विथ 1 2 3 4 4 एलिमेन्ट्स इनसाइड द लिस्ट हैन मन्जिल बराल विराटनगर डेट्रोइट हैन यो बनाए अब अपडेट द सेकेन्ड पोजिसन अफ द अघि मैले भनेको कुरा हैन अपडेट द सेकेन्ड पोजिसन अफ द लिस्ट मैले यो 1 अब यहाँ BARE छ हैन L हुनु पर्ने अब I can update this index position 1 चाहिँ I can update this by passing baral हैन तर if I create a tuple with the same element that I created above अब हेर्नुस् what happens if I change it to baral तपाईले देखिसक्नु भएको छ I'll run it again हुँदैन because I cannot change why because tuple is immutable the values inside the tuple we cannot change it बुझ्नुभयो केही प्रश्न अथवा केही कमेन्ट्स थट्स वेलकम है तपाईहरुको केही उयो छ भने प्लिज फिल फ्री टु चाइम इन है बुझिराछ इट्स गुड थ्यांक यू अब अर्को यो कुरा हेरौँ हैन we can also create list inside the tuple we can also create the list inside the tuple and we'll see how we can index out each position inside the tuple inside the list हैन so for example तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हैन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ I have created a tuple एउटा tup भन्ने भेरिएबल बनाएको छु tuple list inside the tuple हैन हेर्नुस् त लेन्थ कति छ tuple को 3 छ हैन अब for example if I want to index out 4 यो 4 इंडेक्स आउट गर्नु पर्यो भने मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ फर्स्ट टुपल को इंडेक्स हेर्छु म हैन लिस्ट 0 पोजिसनमा छ यो फर्स्ट को लिस्ट त्यसपछि यो लिस्ट फर्स्ट पोजिसनमा छ यो लिस्ट थर्ड सेकेन्ड पोजिसनमा छ हैन अनि अब मैले के गर्छु भने अब यो लिस्ट को भित्रको इंडेक्स पोजिसन जान्छु 0 को 0 मा 1 छ 0 को 1 मा 2 छ 0 को 2 मा 3 छ हैन अब मलाई 4 चाहिएको छ अब 1 को 0 मा 3 छ 1 को 1 मा 4 छ भनेपछि मैले के गर्नु पर्यो इफ आई वान्ट टु गेट 4 TUP कहाँ छ पहिलो लिस्ट टुपल को फर्स्ट पोजिसनमा छ फर्स्ट इंडेक्स पोजिसनमा छ अनि त्यसपछि 4 कुन पोजिसनमा छ त्यो लिस्ट को फर्स्ट पोजिसनमा छ 4 आयो बुझ्नुभयो सो यो टुपल चाहिँ तपाईको डेटाहरु रिड गरेर कुनै स्टोर गरेर राख्ने
जस्तो देखियो हैन हजुर लाइक हामीले एक्सेस गर्न हामीले जस्ट रिड मात्रै गर्न पाउने तर हामीले मोडिफाई गर्न पाउने रिड ओन्ली जस्तो यस तपाईले मोडिफाई चाहिँ गर्न पाउनु ओके एकचोटि असाइन गर्छ यो डेटा अनि तपाईले टुपल भित्र लिस्ट राख्न सक्नुहुन्छ हैन अनि त्यसपछि इफ यु वान्ट टु इन्डेक्स आउट सर्टेन पोजिसन दिस इज हाउ यु क्यान डु इट हैन यसमा तपाईहरु के कन्फ्युजन छ किनभने यो कन्सेप्ट बुझियो भने आई थिंक हैन इट विल बी लट इजियर इन्डेक्स चेक गर्नु पर्यो नि अब जस्तै अब 3 को पोजिसन कहाँ छ भने इन्डेक्स चेक गर्दा अहिले कसरी यो त्यो इन्डेक्स चाहिँ कसरी दिन्छ त जस्तै यसमा त अब फर्स्ट लिस्टमा नि छ सेकेन्ड लिस्टमा नि छ जस्तो अब तपाईलाई यो 3 चाहियो भने हैन सो फर एक्जाम्पल 0 इन्डेक्स पोजिसनको लिस्टको 3 चाहियो भने सो यु विल डु दिस 0 2 will give you 3 तर अब तपाईलाई फर्स्ट इन्डेक्स पोजिसनको 3 चाहियो भने what you'll do 1 0 will again give you 3 did I answer your question pretty much खासमा मैले भन्नु खोजेको जस्तै अब हामीले अगाडि लिस्टहरुमा त पोजिसन चेक गर्न मिल्थ्यो नि त कुनै एउटा त्यसको हैन हजुर जस्तै हामीले अब यसमा अब 3 को पोजिसन के रे 3 को पोजिसन कुन हो भनेर चेक गर्दाखेरि यसमा हामीले अब कसरी आउँछ होला आउटपुट चाहिँ कसरी हुन्छ अलिकति यो अलिक तपाईले त्यो हामीले जसरी त्यो लिस्टमा इन्डेक्स मेथड युज गरेर गरेको थियौ त्यसरी भन्नु भएको हजुर आई थिंक यसको मेथड हुन्छ होला काउन्ट इन्डेक्स अनि 3 I think value हामीले यो इन्डेक्स फंक्सन युज गरेर हामीले यसको इन्डेक्स चेक गर्न सक्छौं के यो 3 कहाँ छ यो 3 कहाँ छ भनेर हुन्छ अनि तपाईले अघि देखिहाल्नु भयो हैन टुपलमा चाहिँ देयर विल बी ओन्ली 2 मेथड एउटा काउन्ट अनि एउटा इन्डेक्स हैन एपेन्ड एक्सटेन्ड छैन किन भन्दाखेरि हामीले एड गर्न मिल्दैन नि त त्यही भएर ओन्ली 2 एउटा काउन्ट अर्को चाहिँ इन्डेक्स के अनि अर्को चाहिँ यहाँ हेर्ने कुरा भने चाहिँ तपाईले टुपललाई चाहिँ जहिले पनि we can convert it to list and we can convert the list back to tuple हैन डेटा टाइप कन्भर्सन पनि गर्न सक्छौं जस्तो tuple 1 हैन मैले एउटा 10 25 37 70 80 भन्ने एलिमेन्ट राखेर एउटा टुपल क्रिएट गरे हैन अनि त्यसपछि चाहिँ आई क्यान कन्भर्ट दिस अब यो यसको tuple 1 को डेटा टाइप हेर्नु भयो भने के हुन्छ tuple हुन्छ हैन तर आई क्यान कन्भर्ट दिस tuple back to list using लिस्ट फंक्सन हेर्नु भयो भने अब तपाईले के हुन्छ लिस्ट हुन्छ तपाईले यसको टाइप हेर्नु भयो भने लिस्ट हैन अनि त्यस्तै we can again convert tuple back into the list using the same tuple function हैन same thing with string so for example if a equals to 2 छ हैन यो त स्ट्रिङ भयो टाइप a हेर्नु भने स्ट्रिङ हुन्छ अब तपाईलाई इन्टिजर बनाउनु छ भने चाहिँ व्हाट यु विल डु int a equals to int a तपाईले अब टाइप a हेर्नु भने के हुन्छ इन्टिजर हुन्छ बुझ्नु भयो के प्रश्न छ यो लिस्टमा कन्भर्ट गरेपछि चाहिँ फेरि त्यसमा एड लिस्टको प्रपर्टी सबै आउने भयो म्युटेबल हुने भयो हैन एब्सोल्युटली हजुर हामीले त्यसपछि यो लिस्ट बनाइसकेपछि अब हजुरले हेर्नु भयो नि लिस्ट डट
अब यो सबै मेथड युज गरेर हजुरले कुनै पनि अपरेसन्सहरु परफर्म गर्न सक्नुभयो लिस्टमा। हामीले इन्टिजर यो स्ट्रिङलाई चेन्ज गर्दा चाहिँ ए भ्यालुमै ए भेरिएबलमै चेन्ज गर्यो तर टुपललाई चेन्ज गर्दाखेरि चाहिँ एलएसटी भन्ने भेरिएबल दिउँ नि त्यही जुन टुपलको नाम थियो त्यही नामलाई नै गर्न मिल्छ कि मिल्दैन टुपल मैले आफै ट्राई गरेको हुन्छ त्यो मिल्छ त्यो के भन्छ त्यो डाइनामिक असाइनमेन्ट कि के भन्छ उयसमा हैन मिल्छ त्यो ओभरराइड गर्छ के अरे ए एकचोटी त हजुरले ट्राई गर्नु हुन्छ केही प्रश्न छ यहाँ बिफोर वी मुभ टु सेट अर्को डेटा टाइप भनेको चाहिँ सेट हो हैन सेट चाहिँ बेसिकली अनअर्डर्ड हुन्छ अनि इट्स अ कलेक्सन अफ युनिक एलिमेन्ट्स हैन सो तपाईले ए इक्वल्स टु सेट भनेर तपाईले एउटा भेरिएबल सेट गर्नुभयो भने अब तपाईले यसको टाइप हेर्नुभयो भने यो चाहिँ के हुन्छ सेट हुन्छ नाउ अब हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ त्यो सेटको डिफरेन्ट मेथड्सहरु हामीले युज गर्न सक्छौं यति धेरै मेथड्सहरु छन् हैन अब हाम्रो त एम्प्टी सेट छ हैन अब हामीलाई त एलिमेन्ट एड गर्नु पर्यो सो व्हाट विल डु a डट एड 10 एड मेथड युज गर्दा विल फर्स्ट एड 10 हैन अब तपाईले हेर्नु भयो भने 10 इज एडेड इन द सेट अब now let's add another element a dot add 2 हेर्नु भयो भने to add भयो so this is how we create a list के रे उयो हैन अब तपाईले a dot add 10 गर्नु भएर तपाईले a गर्नु भयो भने फेरि 10 दुई चोटी देखाउँदैन एकचोटी मात्र देखाउँछ किन भन्दाखेरि चाहिँ it's a collection of unique elements हैन के प्रश्न छ यहाँसम्म आएजौँ नो है सो अब लेट्स क्रिएट one लिस्ट L1 एउटा L1 भन्ने एउटा लिस्ट बनाऊ 1 2 3 4 यो एलिमेन्ट्स राखेर अनि यहाँ हेर्नुस् हजुरले कपल अफ डुप्लिकेट एलिमेन्ट्स छ 5 तीन चोटी रिपिट भएको छ 6 दुई चोटी रिपिट भएको छ हैन एउटा हामीले लिस्ट बनायौं तपाईले टाइप L1 हेर्नु भयो भने के छ इन्ट टाइप L1 हेर्नु भयो भने लिस्ट छ राइट अब हामीले अघि जसरी हामीले यहाँ टाइप कन्भर्सन गर्यौं नि त एउटा टुपललाई लिस्टलाई टुपल स्ट्रिङलाई इन्टिजर बनायौं त्यस्तै we can do यो लिस्टलाई हामीले सेटमा पनि कन्भर्ट गर्न सक्छौं हैन पासिङ द सेट फंक्सन हामीले सेट बनाउन सक्छौं s2 मैले सेट फंक्सन L1 मा पास गरेर एउटा s2 भेरिएबल बनाए अब तपाईले यो s2 को टाइप हेर्नु भयो भने सेट हैन अब s2 को एलिमेन्टहरु के हुन्छन् त हेर्नुस् 1 2 3 4 5 6 7 यो 5 तीन चोटी भएको 5 एकचोटी मात्रै भयो दुई चोटी भएको 6 एकचोटी मात्रै भयो सो यो के हो भन्दा सेट्स भनेको चाहिँ दे आर अनअर्डर्ड कलेक्सन अफ युनिक एलिमेन्ट्स हैन अनअर्डर्ड भनेको चाहिँ तपाईको चाहिँ अर्डरमा प्रिन्ट हुँदैन के फर एक्जाम्पल अब लिस्ट हामीले अर्डर दियो भने त्यो अर्डरमा प्रिन्ट हुन्छ नि त हैन तर यो चाहिँ अर्डरमा प्रिन्ट हुँदैन के सर्ट भएर प्रिन्ट हुन्छ तपाईको जहाँसम्म तपाईले 2, 5, 6, 7, 8, 9, 3, 2 भनेर दियो भने सर्ट भएर प्रिन्ट हुन्छ के यसको अर्डरमा प्रिन्ट हुँदैन के जुन अर्डरमा दिएको छ त्यो अर्डरमा प्रिन्ट हुँदैन के that's why it is an unordered data type बुझ्नु भयो केही प्रश्नहरु छन् भने प्लिज फिल फ्री अथवा हजुरहरुको केही यसमा थट्स कमेन्ट्सहरु छ भने प्लिज
अनि आफ्टर द क्लास म यो नोटबुक पनि म लास्ट टाइम सेयर गरे जस्तै लास्ट टाइम आई थिङ्क मैले सेयर गरेको थिएँ फेरि म यो नोटबुक पनि म सेयर गरिदिन्छु अब हामीले अरू डेटा टाइपको मेथड्सहरू हेऱ्यौँ फङ्सन्सहरू हेऱ्यौँ होइन सेटको पनि आफ्नै के भन्छ अपरेसन्सहरू हुन्छ एसोसिएटेड मेथड्सहरू हुन्छ जसलाई युज गरेर हामीले डिफ्रेन्ट अपरेसन्सहरू पर्फर्म गर्न सक्छौँ अब हामीले म्याथमा पढेकै होइन वी क्यान युनियन द सेट इन्टरसेक्ट दुईटा सेट बिचको कमन भ्याल्युज पत्ता लगाउन सक्छौँ डिफरेन्स आउट गर्न सक्छौँ वी क्यान सेट द लेन्थ अगेन मेम्बरसिप टेस्टिङ सर्टेन एलिमेन्ट्स छ कि छैन भनेर चाहिँ हामीले चेक गर्न सक्छौँ होइन अनि त्यसपछि अब बिल्ट इन मेथड त हुने भइहाल्यो होइन सो अब युनियनको चाहिँ सिम्बल के हो भन्दाखेरि चाहिँ यो पाइप अपरेटर भन्छ तपाईँले यो ठ्याक्क इन्टरको माथिपट्टि सिफ्ट र यो फरवर्ड ब्याक स्ल्यासको बटनलाई तपाईँले सिफ्ट र यो दाब्नु भयो भने पाइप अपरेटर हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ युनियन द्याट्स अ युनियन सिम्बल इन सेट होइन सो फर इक्जाम्पल मसँग ए भन्ने सेट छ यहाँ अघि हामीले क्रिएट गरेको होइन अनि S2 भन्ने सेट छ इफ आई वान्ट टु युनियन दिस टु सेट्स होइन मैले S2 पाइप अपरेटर ए होइन म यहाँ लेखिदिन्छु दिस इज यसलाई चाहिँ पाइप अपरेटर होइन युनियन S2 युनियन ए गर्नु पर्यो भने S2 पाइप ए गऱ्यो भने एड हुन्छ S2 र ए को एलिमेन्ट एड हुन्छ सिमिलरली यो चाहिँ एम्परस्यान्ड साइन भयो होइन S2 एम्परस्यान्ड ए चाहिँ इन्टरसेक्सन भनेर जनाउँछ सो S2 इन्टरसेक्सन ए ले चाहिँ के गर्छ दुईटा सेटको कमन एलिमेन्ट के छ त होइन यहाँ 2 छ कमन एलिमेन्ट सो यसले के दिन्छ 2 दिन्छ राइट बुझ्नुभयो एउटा क्वेसन यसमा हजुरले अहिले भर्खर त्यो लाइन नम्बर 186 मा S2 र A गर्दाखेरि 1 2 3 4 10 देखायो युनियन गरेर त बुझ्यो तर सर्टेड अर्डरमा देखाउँछ नि जहिले पनि यसले सर्टेड अर्डरमा देखाउँछ सेट चाहिँ सर्टेड हुन्छ जहिले पनि हजुर अनअर्डर्ड भयो कि तपाईँले जे पास गर्नुहुन्छ त्यो चाहिँ सर्टेडमा मैले तपाईँलाई एउटा माथि एक्जाम्पल पनि देखाएको थिएँ नि हजुर सर्टेड अर्डर मैले त अनसर्टेड भनेर बुझिरहेको थिएँ सर्टेड अर्डरमा हुन्छ सर्टेड अर्डरमा हुन्छ है हस् थ्यांक यू अब यहाँसम्म के प्रश्न छ इन्टरसेक्सन बिफोर आई मुभ टु डिफरेन्स अनि लिस्ट चाहिँ अर्डर हुँदैन हो लिस्ट अर्डर्ड हुन्छ जस्तो फर एक्जाम्पल सेट पनि अर्डर हुन्छ लिस्ट पनि अर्डर हुन्छ हैन सेट चाहिँ अनअर्डर्ड हुन्छ के अनअर्डर्ड भनेको चाहिँ कस्तो भन्दा अर्डर्ड भनेको चाहिँ मैले बुझे अनुसार चाहिँ तपाईले लिस्ट भयो हैन 2, 4, 5, 6, 11, फेरि 2, 3 पास गर्नु भयो भने अब तपाईले जसरी यो पास गर्नु भएको छ नि यो प्रिन्ट पनि त्यसरी नै हुन्छ के हेर्नुस् 2, 4, 5, 6, 11, 2, 3 ओके तर हजुरले सेटमा यदि सेम हजुरले पास गर्नु भयो फर एक्जाम्पल भने अब यो सोर्टेड भएर त्यही अर्डरमा हुँदैन के यो ओके मैले बुझे मैले सिक्वेन्सको एंगलबाट हेरेँ ठीक छ मैले बुझे अच्छा हुन्छ डिफरेन्स अब यो हामीले युनियन बुझिहाले इन्टरसेक्सन बुझिहाले हैन अब डिफरेन्स हैन सो S2 minus A हैन सो S2 सेट S2 minus A गर्यो भने चाहिँ के आउँछ भन्दाखेरि चाहिँ तपाईको A र S2 मा भएको एलिमेन्टलाई के गर्छ यसले क्यान्सल आउट गर्छ सो तपाईले अब यहाँ के देख्नुहुन्न 2 देख्नुहुन्न हैन डिफरेन्स अफ A and B A minus B is a set of elements that are only in A but not in B similarly B minus A is a set of element in B but not in A
हैन सो वी डोन्ट सी 2 हियर बुझ्नुभयो तपाईले बुझ्नु होला अब अर्को चाहिँ मेम्बर्सिङ टेस्टिङ हैन जसरी हामीले स्ट्रिङमा हेर्यौं लिस्टमा हेर्यौं टुपलमा के रे टुपलमा हेर्यौं सेम थिङ इन set as well we can test whether or not certain elements is there in set or not a tuple in not कसरी भन्दा 1 in s2 यसले के दियो हामीलाई बुलियन भ्यालु ट्रु हामीले not in भनेर पनि हेर्न सक्छौं 1 not in के हुन्छ यो फल्स हुन्छ किनभने छ नि त हैन अनि अब चाहिँ हामीले चाहिँ अब यसको चाहिँ अघि हामीले इन्टरसेक्सन र युनियनको चाहिँ पाइप अपरेटर र एम्परस्यान्ड साइन युज गरेर चाहिँ हामीले चाहिँ अपरेसन गर्यौं नि हैन अब यसको सेटको आफ्नै युनियन मेथड अर इन्टरसेक्सन मेथड अर डिफरेन्स मेथडलाई युज गरेर हामीले पर्फर्म गर्न सक्छौं यसरी s2 - a s2 एम्परस्यान्ड a s2 पाइप अपरेटर a दिनै परेन हैन तपाईले सिधै आफ्नो त्यो सेटको भेरिएबलमा तपाईले युनियन फंक्सन तपाईले पास गर्नु भयो र तपाईले चाहिँ s2 युनियन a ठ्याक्क युनियन गर्दिन्छ s2 इन्टरसेक्सन a 2 s2 डिफरेन्स a हैन अनि हामीले चाहिँ s2 यसको सबसेट हो कि हैन भनेर चेक पनि गर्न सक्छौं हैन s2 a को सबसेट हो त हैन इज सुपरसेट हो त हैन हैन त्यो पनि चेक गर्न सक्छौं अनि अर्को चाहिँ तपाईले चाहिँ एड अघि हामीले हेरिहाल्यौं हैन तपाईले एड मेथड गरेर चाहिँ तपाईले एलिमेन्ट एड पनि गर्न सक्नुहुन्छ तपाईले एलिमेन्टलाई रिमुभ पनि गर्न सक्नुहुन्छ डिस्कार्ड पनि गर्न सक्नुहुन्छ र क्लियर मेथड युज गरेर चाहिँ सबै एलिमेन्टलाई क्लियर पनि गर्न सक्नुहुन्छ सो मेथड चाहिँ कुनै पनि डेटा टाइपको चाहिँ एकदम पावरफुल टुल हो इट्स भेरी पावरफुल इम्पोर्टेन्ट तपाईको के मेथड्सहरु छ इच डेटा टाइपको जानिरहेको एकदम राम्रो सो केही प्रश्न छ यहाँसम्म आइपुग्दाखेरि लाइन 144 ले रिमुभ गर्छ त्यो भ्यालु मात्र के भन्नुभएको मैले कुरै बुझ्न हजुरको लाइन 144 ले त्यो भ्यालु मात्र रिमुभ गर्छ हजुर यस ए र रिमुभ 10 गर्नु भयो भने अब ए गर्नु भने 2 मात्रै हुन्छ यो रिमुभ र डिस्कार्ड फंक्सन के यो दुईटा मेथडमा चाहिँ डिफरेन्स चाहिँ यस डिस्कार्ड चाहिँ म जहाँसम्म मलाई लाग्छ चाहिँ यदि 7 छ भने त्यसले रिमुभ गरिदिन्छ 7 छैन भने केही पनि गर्दैन के तर रिमुभमा चाहिँ तपाईले चाहिँ एलिमेन्ट छ भने पास गर्नुपर्छ छैन भने चाहिँ त्यसले आई थिंक उयो देखाउँछ होला एरर देखाउँछ होला ए ओके लेट्स ट्राई एज्युम किन गर्ने हैन सो फर एक्जाम्पल ए मा 10 छैन हैन 10 एरर देखायो नि त हैन के छैन 10 भन्दा अब लेट्स सी ए डट डिस्कार्ड 7 7 त छैन छ भने त्यसले रिमुभ गर्दिन्छ छैन भने रिमुभ गर्दैन अब लेट्स एड ए डट एड 7 हैन अनि लेट्स डिस्कार्ड इट एन्ड लेट्स चेक ए 2 बुझ्नु भयो हजुर हुन्छ यहाँसम्म कसैलाई के प्रश्न छैन है सो लेट्स म अलिकति चाँड जान खोज्दैछु किनभने 18% उयो हुँदैखेरि मैले यो के अरे डिक्सनरी र इफेल सक्नुपर्ने छ त्यही भएर फास्ट भने फास्ट हो भन्नु होला है अब डिक्सनरी इज अनदर के भन्छ त्यसलाई डेटा टाइप हो यो पनि अनअर्डर्ड हुन्छ अब बेसिकली हामीलाई चाहिँ किन डिक्सनरी चाहिन्छ भन्दाखेरि चाहिँ किन भन्दा अब हामीले ट्याबुलर फर्म अफ डेटामा काम गरिरहेको हुन्छ हैन टेबल कलम रो हैन सो डिक्सनरी चाहिँ कस्तो डेटा टाइप हो भन्दाखेरि चाहिँ अगाडिसम्म हामीले के डेटा टाइप पढ्यो भन्दाखेरि चाहिँ एउटा अब लिस्ट स्ट्रिङ भनेको यु जस्ट पास इन द भ्यालु अन्डर द कोटेसन हैन until this is your string अथवा you can write long text under the quotation string list स्क्वायर ब्र्याकेट भित्र एलिमेन्टहरु एड गर्न सक्छौं लिस्ट
हैन त्यसको अपरेसन्सहरुको बारेमा पढ्यौं टुपल्सको बारेमा पढ्यौं जसलाई हामीले प्यारेन्थेसिस पास गरेर एलिमेन्ट्सहरु राख्यौं सेटको बारेमा पढ्यौं अनअर्डर डेटा टाइप युनिक एलिमेन्ट मात्रै दिन्छ भन्ने कुराहरु पढ्यौं त्यसको अपरेसन्स त्यसको एसोसिएटेड मेथड्सहरु पढ्यौं अब यो डिक्सनरी चाहिँ कस्तो डेटा टाइप हो भनेदेखि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि डिक्सनरी सेम कर्ली ब्रेसेस तपाई पास इन गरेर क्रिएट गर्नुहुन्छ की भ्यालु पेयरमा हुन्छ के अब तपाईको आई थिंक अरु मलाई त्यति अरु प्रोग्रामिङ ल्याङ्ग्वेजको त त्यस्तो नलेज त छैन सिवाय आर अरुमा चाहिँ सायद ह्याश टेबल म्याप के भन्छ होला हैन यसमा चाहिँ डिक्सनरी भन्छ की भ्यालु सो अब तपाई कतिजना सिक्वलमा काम गर्नुहुन्छ भने अब ट्याबुलर डेटा हुन्छ टेबलमा कलम हुन्छ रो हुन्छ हैन यो कीले चाहिँ कलमलाई जनाउँछ हैन यो कीले चाहिँ कलमलाई जनाउँछ भ्यालुले चाहिँ तपाईको रोलाई जनाउँछ बुझ्नुभयो कीले चाहिँ कलमलाई जनाउँछ भ्यालुले चाहिँ तपाईको रोलाई जनाउँछ सो त्यसको लागि चाहिँ हामीलाई यो डिक्सनरी चाहिँ इट्स वान अफ द भेरी युजफुल एन्ड भेरी पावरफुल डेटा टाइप इन पाइथन केही प्रश्न छ हो मैले किन जस्ट 1 to 1 हो कि जस्तो तपाईले भन्नुभयो जावामा चाहिँ सेट भन्ने हुन्छ हैन हजुर त्यसमा चाहिँ जस्ट saying एउटा कीको एउटा भ्यालु मात्रै हुन्छ युनिक कि मल्टिपल भ्यालुज हुन सक्छ मल्टिपल भ्यालुज पनि हुन सक्छ फर एक्जाम्पल हैन द्याट्स अ भेरी गुड क्वेशन जस्तो फर एक्जाम्पल मसँग एउटा कलम छ रे मन्जिल राइट अथवा मसँग एउटा की छ मन्जिल अब यसको मल्टिपल भ्यालुज हुन सक्छ के यो कलमको अब मैले मल्टिपल भ्यालुज कसरी पास इन गर्न सक्छु भन्दा आई क्यान पास इन एज अ लिस्ट 1, 2, 3, 4, 5 अब यो कीको चाहिँ तपाईको के भयो यहाँ मल्टिपल भ्यालुज भयो के बुझ्नुभयो डिड आई आन्सर दैट क्वेशन या हजुर सो अब लेट्स सी हाउ वी क्यान क्रिएट म्याप हजुर सरी अघि मैले सेट भने ह्याश म्याप भने ह्याश म्याप राइट अनि त्यो यो डिक्सनरी चाहिँ पछि रिफर गर्दाखेरि दुई तीनवटा कीको कम्बिनेसन गरेर अनि त्यो युनिक एउटा आइडेन्टिफाई गरेर चलाउने हो त्यो डिक्सनरीबाट मैले तपाईको क्वेशन राम्ररी बुझ्दिन सरी अब तपाईले भन्नुभयो कीमा दुई तीनवटा जस्तै 1 2 3 4 5 पाँचवटा भ्यालु छ हैन राइट अब दुई तीनवटा कीमा जस्तै तपाईलाई डिक्सनरीमा पछि चाहिँ हामी रेफर गर्नलाई आउने हैन त यसमा हजुर राइट अनि त्यसको बेलामा चाहिँ दुई तीनवटा की कम्बिनेसनको भ्यालु के छ त्यो लिएर अनि हामी युज गर्छौं कि कस्तो हुन्छ एक्जाम्पल दिनुस् त मलाई फर एक्जाम्पल अब यो मन्जिल कीबाट चाहिँ यदि मलाई यो भ्यालुजहरु निकाल्नु पर्यो भने कसरी जस्तै हाम्रो की भ्यालु एउटा फ्रुट छ रे एउटा टेबलमा फ्रुट भएपछि चाहिँ एउटा एप्पल ऑरेन्ज भयो नि हैन राइट अनि फ्रुट एप्पल भयो भने चाहिँ 1 फ्रुट म्याङ्गो भयो भने 2 त्यस्तो भ्यालु राख्ने हो डिक्सनरीमा भन्नु हैन त्यस्तो हुँदैन के सिम्पल लाइक फर एक्जाम्पल तपाईको एउटा टेबलमा सिटी भन्ने कलम छ रे हजुर हैन यो सिटी भन्ने कलम भित्र चाहिँ तपाईले रोमा जस्ट लाइक फ्रुट रोमा तपाईले डेट्रोइट हजुर हैन काठमाडौँ भनेर राख्नुभयो के अब अर्को कलम के छ जिप कोड हैन अब 48042 अब नेपाल 00977 तपाईले यसरी उयो राख्नु भयो के जस्ट लाइक अब यो सिटीमा चाहिँ तपाईको डेट्रोइट र काठमाडौँ तपाईको रो भयो जिप कोड कलममा चाहिँ तपाईको यो दुईटा जिप कोड चाहिँ तपाईको रो भयो के सो डेटा टेबल भन्दा डिक्सनरी टेबल चाहिँ अनि त्यहाँ हामी पुग्छौँ होला मेरो कन्फ्युजन चाहिँ खास यो मल्टिपल भ्यालु भयो भने के गर्नलाई हो भनेर बुझ्न खोजेको मल्टिपल भ्यालु चाहिँ म देखाइदिन्छु ल हजुरलाई ल सपोज फर एक्जाम्पल हामीले डेटा एनालाइसिस गर्न इम्पोर्ट pandas as pd हैन यो लाइब्रेरीमा चाहिँ डिफरेन्ट मेथड्सहरु छ जसलाई युज गरेर चाहिँ हामीले चाहिँ जसरी हामीले सिक्वलमा टेबल बनाउँछौं नि हजुर त्यही टेबल भनेको चाहिँ डेटा फ्रेम पाइथनमा चाहिँ हामीले डेटा फ्रेम बनाउन सक्छौं के टेबल
कलम रो बनाउन सक्छु। अब मैले रन गरेँ हैन। अब पान्डासको चाहिँ तपाईको डेटा फ्रेम भन्ने तपाईको मेथड छ। त्यो डेटा फ्रेममा तपाईले यो पास गर्नुभयो भने हजुर तपाईको एउटा टेबल बन्छ। हो के सिटी 7742 हेर्नुस् तपाईको सिटी भन्ने एउटा कलम भयो, जिप कोड भन्ने कलम भयो के। सो अब तपाईले यस्तो कलमहरु यस्तो टेबलहरु बनाएर चाहिँ तपाईले चाहिँ डेटा एनालाइसिस गर्नुहुन्छ के। सो त्यसको लागि यदि तपाईसँग कलम छ, भ्यालु छ, कलम छ, भ्यालु छ भने चाहिँ pd.dataFrame pass in the dictionary, it will give you the data frame. अलिकति कन्सेप्ट क्लियर भयो होला नि हजुरलाई कि स्टिल कन्फ्युज? हजुर मैले चाहिँ किन यो ABAP भन्ने हुन्छ मलाई त्यस्तो राम्रो आउने हैन त। ABAP प्रोग्राममा पनि डेटा डिक्सनरी भन्ने हुन्छ है। हजुर त्यसमा चाहिँ अब यसरी डिफाइन गरेपछि तपाईले 0 र 1 देखे नि। हजुर त्यो प्रोग्राम लेख्दा लेख्दै यो डिक्सनरीको 1 भ्यालु भनेपछि अनि काठमाडौँ र 7742 आफैले तान्छ। अनि त्यो हुँदा चाहिँ प्रोग्राम छिटो रन हुन्छ। त्यस्तै काम गर्ने हो यो पनि। यसको चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब जस्तो फर एक्जाम्पल अब तपाईले यहाँ सिटी तपाईले अब काठमाडौँ 7742 भनेर कतै मेन्सन गर्नु परेन। मैले चाहिँ 1 दिए भने त्यो डिक्सनरी आउँछ भन्नु प्रोग्रामको बिचमा। ओके मैले बुझे। ओके तपाईले चाहिँ त्यो त्यस्तो चाहिँ यसमा चाहिँ हुँदैन के अरे। ए डेटा डिक्सनरी भन्छ अनि त्यो चाहिँ सबै अब ठाउँमा युज हुने एउटा कुनै की भ्यालु छ भने चाहिँ त्यसको युनिक नम्बर दिएर अनि पछि कहीँ गएर रेफरेन्स गर्नुपर्ने अब्जेक्ट ताने जस्तै गएर अनि अब्जेक्ट यो युनिक कोडको अब्जेक्ट तान्ने भनेपछि त्यहाँ गएर रेफरेन्स गर्न जान्छ प्रोग्रामले। हजुर मैले आई थिंक त्यस्तो डिक्सनरी चाहिँ होइन। मैले खास बुझ्न खोजेको चाहिँ डेटा टाइप तपाईले जस्तै एउटा सिम्पल एउटा टेबल र डिक्सनरीमा चाहिँ फरक छैन उसो भए यसमा। मतलब भनौँ कलेजमा एउटा स्टुडेन्टको लिस्ट एउटा टेबल छ हैन। स्टुडेन्टको नम्बर, फर्स्ट नेम, लास्ट नेम, एज भनेर छ भने त्यो पनि डिक्सनरी नै भनेर मान्नु पर्यो। मान्नु पर्दा हजुरले त्यसरी ट्रान्ज्याक्सनल डेटा पनि डिक्सनरी नै भन्छ। ओ एब्सोल्युटली तपाईले त्यो कलम की अनि त्यसको रोलाई भ्यालु बनाउनु भयो भने त्यो डिक्सनरी नै हुन्छ। ए मैले बुझेँ। सो फरक रहेछ। त्यो अघिको त्यो फर्स्टको डेटा फ्रेम कस्तो हुन्छ? एउटा कीको मल्टिपल भ्यालु भएको चाहिँ कस्तो हुन्छ भन्नाले लाइक ए सरी एउटा रो मात्रै भयो। मैले बुझेँ। हजुर ठीक छ। अब लेट्स सी हाउ वी क्यान क्रिएट अ डिक्सनरी हैन। अब हामीले देखिहाल्यौँ। सो हामीले के गर्छौँ विल पास द की एन्ड विल पास द भ्यालुज अनि एउटा कीको वी क्यान पास इन द मल्टिपल भ्यालुज अघि तपाईँले देखिहाल्नुभयो। when you run it print हुन्छ। सो नाउ वी क्यान एक्सेस द भ्यालुज इन द डेक। अघि पहिला हामीले चाहिँ के गर्यो लिस्टमा भन्दाखेरि चाहिँ इन्डेक्स पोजिसन दियौँ हैन 0 1 इन्डेक्स पोजिसन दियौँ। तर यसमा चाहिँ हामीले चाहिँ कीको नाम दिनुपर्छ। अब डी नेम हेर्नुभयो नेम की छ नि लास्ट नेम की हो। यु पास इन द स्क्वायर ब्र्याकेट अनि कीको नेम देन इट विल प्रिन्ट आउट मन्च। तर अब तपाईले यहाँ डी 0 दिनु भने के हुन्छ होला भन्नुस् त ल। एनीवन एनी आइडिया? थिंक होल त्यो रो नै प्रिन्ट हुन्छ होला। विल गेट अ की एरर आउँछ किनभने 0 त की नेम छैन नि त। नेम र लास्ट नेम मात्रै छ क्या की नेम चाहिँ। सो हामीले यो की पास गर्दाखेरि चाहिँ की नेम पास गर्नु पर्यो डिक्सनरीबाट की एक्सेस गर्दाखेरि चाहिँ। अब कीमा भएको भ्यालु एक्सेस गर्नु पर्यो भने सो फर एक्जाम्पल लास्ट नेम अब के आउँछ बराबर राइट। बुझ्नुभयो? केही प्रश्न नबुझेको खण्डमा? अनि लेट्स मुभ अन। अब हामीले चाहिँ जसरी हामीले लिस्टलाई अपडेट गर्यौँ नि हैन। जस्तो फर एक्जाम्पल हामीसँग एउटा लिस्ट छ 2, 3, 4, 5, 6 हैन। अब फर एक्जाम्पल यो फर्स्ट पोजिसनमा 3 चाहिएन हैन। L इक्वल्स टु अब हाम्रो फर्स्ट पोजिसनमा के छ फर्स्ट इन्डेक्स पोजिसनमा के छ
3 छ, I don't want 3, मलाई त्यो पोजिसनमा 4 चाहियो भने नि के हुन्छ यो L यो 3 को साटो 4 अपडेट हुन्छ राइट. So same thing तपाईहरुले you can also update the dictionary. कसरी? You pass in the key name मलाई मन्जिल हैन मलाई अस्मिता चाहियो भन्यो भने चाहिँ pass in the key, pass in the value that you want to pass or change or update. के भयो? अपडेट भयो. यो चाहिँ एकदम इम्पोर्टेन्ट उयो र पछि गएर यो डेटा फ्रेम यो डिक्सनरीको कन्सेप्ट बुझियो भने डेटा फ्रेमको कन्सेप्ट हामीले धेरै बुझ्न सक्छौं हैन. अथवा चाहिँ पछि गएर नम्पाई पढ्दै गर्दाखेरि पछि गएर अरु कुराहरु पढ्दै गर्दाखेरि हामीले एकदम हेल्पफुल हुन्छ. हामीले कसरी कीलाई एक्सेस गर्ने, कसरी भ्यालु डिक्सनरीको भ्यालु एक्सेस गर्ने भन्ने कुराहरु हामीले हेर्यौं भने अथवा अपडेट गर्ने भन्ने कुराहरु हेर्यौं भने इट विल बी लट इजी. बुझ्नुभयो? यो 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 यहाँसम्म कसैलाई केही प्रश्न छ? यो नेममा अहिले हामीले अस्मिता देख्यौं धेरैवटा रो छ भने कसरी अपडेट हुन्छ मैले अलि बुझ्न सकेन. Sure. जस्तो फर एक्जाम्पल डी यो डिक्सनरीलाई अथवा यो डिक्सनरी हैन हजुरले यसरी धेरै भ्यालु भयो भने कसरी चेन्ज हुन्छ भनेर सोध्नु भएको हो. जस्तो सिटी कीमा डेट्रोइट काठमाडौँ, अब यो काठमाडौँलाई चेन्ज गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भनेर प्रश्न सोध्नु भयो. हजुर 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 राइट. ओके, डी इक्वल्स टु यो बनाए अरे हैन. अब फर एक्जाम्पल सिटी हेर्नुस् है, सिटीमा दुईटा लिस्ट पास हुन्छ दुईटा भ्यालुजको डेट्रोइट र काठमाडौँ. अब फर एक्जाम्पल काठमाडौँ किन राख्ने अब नेपालको युएसको मात्र सिटी राखौँ भनेर फर एक्जाम्पल के गर्ने भन्दाखेरि डी हेर्नुस् है, डी सिटी पासिङ यसले के दिन्छ भन्दाखेरि डेट्रोइट र काठमाडौँ लिस्ट दिन्छ हैन. अब सोच्नुस् त अब यो लिस्ट भयो, तपाईले टाइप हेर्नुस् यसको हैन लिस्ट भयो. अब यो लिस्ट भइसकेपछि त हामीले त्यसलाई इन्डेक्स आउट गर्न सक्यौं 0 अनि 1 हैन. अब काठमाडौँलाई हामी फर एक्जाम्पल कोलम्बस बनाउनु पर्यो भने इन्डेक्स पोजिसन कतिमा छ काठमाडौँ 1 राइट. अब इक्वल्स टु हेर्नुस् त अब डिक्सनरी ए हजुर बुझ्नुभयो? हजुर. That's how we gonna do. So यो इन्डेक्स जस्ट लाइक हामीले अगाडि जसरी गर्यौं त्यो टुपलमा लिस्टमा त्यसरी नै गरेर हामीले चेन्ज गर्न सक्छौं. any questions? छैन है. ओके, अब हामीले जस्तो डेल फंक्सन हैन, डेल फंक्सन हामीले बिल्ट इन फंक्सनहरु के पढ्यौं याद गर्नुस् ल. किनभने फंक्सन्समा हामी अझै त्यसको बारेमा डिटेल जानेछौं. प्रिन्ट फंक्सन हेर्यौं हैन. अनि फंक्सन अलवेज के हुन्छ इन्क्लोजेस विथ प्यारेन्थेसिस हैन. मेथड फंक्सन पाइथनमा हैन. प्रिन्ट फंक्सन हेर्यौं, टाइप फंक्सन हेर्यौं हैन. त्यसपछि गएर हामीले लेन फंक्सन हेर्यौं हैन. त्यसपछि गएर हामीले सोर्टेड फंक्सन हेर्यौं हैन. हेर्नुस् है. अनि डेल फंक्सन हेर्यौं हैन. अब डेल हामीले यो किने हामीले हटाउन सक्छौं के. सो फर एक्जाम्पल आई डोन्ट वान्ट सिटी सिटी उड्यो. बुझ्नु हो? अब फर एक्जाम्पल आई अगेन नीड टु एड सिटी भने के गर्ने सिटी equals to pass in the list Detroit, Columbus. अब हेर्नुस् त we have तर त्यो पोजिसन चेन्ज भयो. एउटा क्वेशन मन्जुलजी, यो अनि तपाईको जस्तै अब बुझ्दाखेरि चाहिँ काइन्ड अफ रो र कलमको कन्सेप्ट जस्तो भयो यो हैन. तपाईको भनौँ. अनि
यो इक्वल हुनुपर्छ रो र कलम। जस्तै अब कलम्बस भनेर हामीले हाल्यौँ अहिले होइन, के अरे सरी सिटी भनेर हाल्यौँ, यसमा डिट्रोइट र कलम्बस भयो। जस्तै मैले डिट्रोइट मात्रै एड गरेँ भने कस्तो हुन्छ, त्यो कोरिलेट हुन्छ त्यो जिप कोडसँग? मलाई अब सायद हामीले डिक्सनेरीमा त गर्न सक्छौँ, तर तपाईँले यो डिक्सनेरी तपाईँले डेटा फ्रेममा पास गर्नु भने 100% रङ हुन्छ, किनभने तपाईँको रो म्याच हुनुपर्छ। भनेपछि हामीले यसलाई बुझ्दाखेरि चाहिँ एरेको कन्सेप्टमा बुझ्नु पर्यो, रो र कलमको रिलेसनको रूपमा बुझ्नु पर्यो। सो फर इक्जाम्पल तपाईँले सिटीमा तपाईँले अर्को सिटी एड गर्नुभयो अरे होइन, सिटी इक्वल्स टु ल्यान्सिङ भनेर एड गर्नुभयो भने हामीले डी हेऱ्यौँ भने होइन एकछिन है, ओभरराइट गर्यो यसले। इन्डेक्समै दिनुपर्छ। इन्डेक्समै गरेर हामीले चाहिँ त्यसलाई उयो गरेर अनि त्यसपछि हामीले एड गर्न सक्छौँ होइन। हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एपेन्ड गर्न मिल्छ कि होइन, म फेरि यो रन गर्छु कि, अनि त्यसपछि हामी फेरि फर इक्जाम्पल यो होइन, अब यो डिक्सनरी डीलाई सिटी हामीले ए गऱ्यौँ भने यो के भयो भन्दा लिस्ट भयो होइन, एपेन्ड अनि हजुरको कोलम्बस एड गऱ्यौँ भने अब तपाईँले डी हेर्नुभयो भने अब कोलम्बस पनि एड भयो के, तर अब तपाईँले डेटा फ्रेम बनाउनु पर्यो यो डिक्सनेरीमा होइन। मलाई जहाँसम्म आइडिया छ यो रङ हुन्छ। लेट्स सी, हेर्नु रङ भयो के, किन भन्दाखेरि एरे मस्ट बी अल अफ द सेम लेन्थ। बुझ्नुभयो कि मैले हजुरको क्वेसनको एन्सर गरेँ? ठिक बुझेँ। अनि त्यस्तै अब हुन्छ नि, अब डिक्सनेरीको पनि आफ्नै मेथड्सहरू छ। फर इक्जाम्पल इफ यु वान्ट टु गेट द भ्याल्यु फ्रम द की होइन, कीको भ्याल्यु चाहियो भने तपाईँले डी डट गेट गेट मेथड युज गर्नुभयो भने अनि यु जस्ट निड टु पास इन द के भन्छ त्यसलाई कीको भ्याल्यु, इट विल गिभ यु द भ्याल्यु, कीको नेम अनि इट विल गिभ यु द भ्याल्यु होइन। अनि डी डट आइटम्स, आइटम्सले चाहिँ तपाईँको चाहिँ की र भ्याल्यु सँगै जेनेरेट गरिदिन्छ होइन। अनि किजले चाहिँ तपाईँको कुन कुन किजहरू छ डिक्सनेरीमा, सिटी जिप कोड त्यो दिन्छ। भ्याल्युजले वाट आर द डिफ्रेन्ट भ्याल्युज वी हेभ, डेट्रोइट काठमाडौँ एउटा लिस्टमा छ, दुईवटा जिप कोड लिस्टमा छ। अनि अर्को चाहिँ वी क्यान कपी, यसलाई चाहिँ हामी कपी गरेर अर्को भेरिएबलमा पनि स्टोर गर्न सक्छौँ होइन, डी डट कपी मेथड युज गरेर। अनि डी डट क्लियर, जसरी लिस्टमा हामीले हेरेको थियौँ, क्लियर मेथड टुपलमा हेरेको थियौँ, क्लियर आउट अथवा सेटमा हेरेको थियौँ, सेटमा हेरेको थिएन होला, टुपल र लिस्टमा हामीले क्लियर मेथड युज गरेर सबै एलिमेन्ट्स भएको डिक्सनेरीमा भएको सब एलिमेन्ट्सलाई के गरिदिन्छ भन्दाखेरि चाहिँ क्लियर गरिदिन्छ। बुझ्नुभयो? सो यो डिक्सनरीको अल्टिमेट गोल चाहिँ डेटा फ्रेममै लाने हो कि? डिक्सनेरीको अल्टिमेट गोल चाहिँ अब एज अ डेटा साइन्टिस्ट म कसरी डिक्सनेरीलाई युज गर्छु भन्दाखेरि चाहिँ त्यही हो होइन। फर इक्जाम्पल अब मलाई कुनै डेटा फ्रेम बनाउनु पर्यो होइन, आल युज द डिक्सनेरी, अर मलाई अब ट्याबुलर फर्म अफमा डेटा चाहियो भने चाहिँ आई विल युज द डिक्सनेरी होइन। मलाई सर्टेन अब मैले एउटा फङ्सन बनाएको छु होइन, मलाई चाहिँ सर्टेन भ्याल्यु चाहिएको छ होइन, सर्टेन कीबाट भन्यो भने चाहिँ डिक्सनेरी चाहिँ लास्टै सजिलो मेथड हो के डेटा एक्सेस गर्नलाई। नर्मली डेटा फ्रेम हाम्रो त्यो डाइरेक्ट एक्सेल सिटहरुबाट पनि बनाउन सक्छौं के अरे हैन? राइट, एब्सोल्युटली। तपाईको डेटा फ्रेम चाहिँ तपाईको हामीले एक्सेल फाइल, सीएसपी फाइल, एचटीएमएल फाइल अनि तपाईको पार्के फर्मेट, हरेक डेटा फर्मेटमा तपाईको चाहिँ हेर्न सकिन्छ हामीले।
म तपाईलाई देखाइदिन्छु ल कुन के फर्मेटबाट हामीले गर्न सक्छौँ df equals to यो बनायौँ हामीले हैन अनि pd dot read underscore तपाईको CSV clipboard excel feather after हैन यो सबै डेटाबाट SQL query हैन pickle फर्मेटबाट parquet फर्मेटबाट JSON फर्मेटबाट HTML फर्मेटबाट SDF फर्मेटबाट हरेक फर्मेटबाट तपाईले डेटा तानेर चाहिँ you can create a data frame यसको बारेमा हामी छुट्टै हेर्ने छौं यो छ नि कीमा नेम्सहरु धेरै छ हैन त्यो गर्दाखेरि get d.get गर्दाखेरि एउटा मात्रै लिनु पर्यो डिफरेन्ट नेम्सहरुमा चाहिँ एउटा मात्रै नेम लिनु पर्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ so for example d.city city अब डेट्रोइट आयो नि त हैन हजुर डेट्रोइट मात्रै लिनु पर्यो हामीले टाइप गर्यो भने चाहिँ यो चाहिँ के भयो भन्दाखेरि लिस्ट भयो हैन अब लिस्टलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने डेट्रोइटमा चाहियो हैन this is how we can do it बुझ्नुभयो you can pass in the index position 1 Kathmandu 2 Columbus Did I answer the question? Awesome. Thank you. Any question before I move into if else statement? Also 9% charge छ मुभिङ हुने त आई मिन अर्को उसमा जाने छ आई थिंक नेक्स्ट 15-20 मिनट्स हामी गर्न सक्छौं होला सो आई एम सो सरी ल यो वीक म खासमा हिजो डेट्रोइट पुग्नु पर्ने थियो तर मेरो यहाँ भान्जी बेसिनबाट लडेर हस्पिटलाइज भयो सो मैले फ्लाइट मुभ अन चेन्ज गर्नु पर्यो हैन अनि भोलि मात्र जाँदैछु सो आई एम सो सरी ल त्यसको लागि चाहिँ सो अब यो होमवर्क चाहिँ तपाईहरुले हैन अब आफै गर्नुस् हैन अब फेरि म त्यो होमवर्क दिएर फेरि त्यो केटाकेटी पारा हुन्छ हैन सो मैले यहाँ नोटबुकमा लेख्दैछु छु वर्क अन अर्थमेटिक अपरेशन्स हैन वर्क अन भेरिएबल असाइनमेन्ट तपाईहरुले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ अनि वर्क अन हामीले जुन डेटा टाइपहरु पढ्यौं स्ट्रिङ लिस्ट टुपल सेट डिक्सनरीज त्यसका डिफरेन्ट अपरेशन्सहरु डिफरेन्ट मेथड्सहरु हामीले कसरी युज गर्यौं त्यो प्र्याक्टिस गर्नु यो म्याथमेटिक्स जस्तै हो जति प्र्याक्टिस गरिन्छ त्यति नै आउने हो हैन स्टिल म आफै पनि स्टिल लर्न गर्दैछु so let's move on to another fun thing in Python which is called if else statement basically अब हामीले कुनै पनि डिसिजनहरु क्रिएट गर्छौं पाइथनमा हैन त्यो चाहिँ हामी चाहिँ we use through if else statement हैन if else statement मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ तपाईको if we want to execute a certain code हैन अनि त्यसमा कुनै कन्डिसन तपाईले पास इन गर्नु पर्यो भने चाहिँ सो हामीले चाहिँ के युज गर्छौं भन्दाखेरि चाहिँ नि if else statement युज गर्छौं सो if else statement को एक्सप्रेसन चाहिँ के हो भन्दाखेरि चाहिँ if त्यसपछि चाहिँ तपाईको चाहिँ टेस्ट एक्सप्रेसन हैन what is your condition टाइप को टेक्स्ट एक्सप्रेसन अनि अब अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि आई थिंक कर्ली ब्रेसेस युज गर्छ हैन तर आर मा पनि अब म अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज आर चलाउँछु आर मा कर्ली ब्रेसेस युज गरिन्छ जावामा आई थिंक कर्ली ब्रेसेस नै हो युज गरिन्छ तर पाइथनमा चाहिँ कोलन युज गरेर चाहिँ हामी इन्टर दाब्छौं हैन जसरी हामी कर्ली ब्रेसेस युज गरेर हामी इन्टर दाब्थ्यौं भने यहाँ चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ कोलन युज गरेर चाहिँ हामी चाहिँ इन्टर दाब्थ्यौं र तपाईले हेर्नु भयो भने इन्टर दाब्ने बित्तिकै चाहिँ के हुन्छ भने
4वटा स्पेस चाहिँ इन्डेन्ट हुन्छ। यो चाहिँ के भन्छ भन्दाखेरि पाइथनको PEP8 स्टाइलिङ भन्छ के। तपाईले चाहिँ त्यसको बारेमा अझै जान्नु पर्यो भने चाहिँ PEP8 पाइथन स्टाइलिङ यहाँ गएर तपाईहरुले चाहिँ गाइडमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ हैन के हो यो। म च्याटमा पठाइदिन्छु। हैन त्यसपछि you print your desired statement. Print desired statement. So मैले एउटा कोड लेखेको छु हैन person equals to Sammy. If so here त्यो तपाईको boolean expression नै हुनु पर्छ कि if पछि यो चाहिँ हजुर एउटा boolean भन्ने जस्तो भेरिएबल हुन्छ हजुर true false भने जस्तै राइट। तपाईको चाहिँ इफ यो तपाईले पास गर्नुभएको एक्सप्रेसन ट्रू छ भने यो एक्जिक्युट हुन्छ, यदि यो ट्रू छैन भने एल्स ब्लक अफ कोड एक्जिक्युट हुन्छ। सो फर एक्जाम्पल तपाईले पर्सन एउटा भेरिएबल स्यामी भनेर पास गर्नुभयो। इफ पर्सन इक्वल्स टु स्यामी भनेको यो ब्लक अफ कोड के भयो ट्रू भयो किनभने स्यामी छ नि त। प्रिन्ट वेलकम स्यामी। यदि यो एक्सप्रेसन ट्रू छैन भने यसले एल्स ब्लक अफ कोड एक्जिक्युट गर्छ। वेलकम व्हाट्स योर नेम हेर्नुस् वेलकम स्यामी भनेर। सो फर एक्जाम्पल इफ पर्सन इक्वल्स टु स्यामी छ तर यदि मैले यहाँ चाहिँ मन्जिल पास गरे भने अब के हुन्छ यो त फल्स भयो। यो स्टेटमेन्ट फल्स हुने बित्तिकै यसले एल्स ब्लकको कोडलाई एक्जिक्युट गर्छ। वेलकम व्हाट्स योर नेम बुझ्नुभयो? के प्रश्न छ? Any questions or confusions? र त्यस्तै हजुर छैन भने हजुर हुन्छ। त्यस्तै हामीले चाहिँ इफ यो ट्रू भयो भने त यो प्रिन्ट गर्छ, यदि यो फल्स भयो भने एल्स ब्लक गर्छ। तर हामीले चाहिँ यदि यो ट्रू भएन भने अर्को एउटा ब्लक पनि हामीले लेख्न सक्छौं युजिङ एल्स इफ। एल्स इफ पर्सन इक्वल्स टु यो भनेर अर्को एउटा कन्डिसन पनि हामीले पासिङ गर्न सक्छौं बिफोर पासिङ द एल्स स्टेटमेन्ट। र एल्स इफ लाई आइदर वी क्यान राइट एल्स इफ or in short we can write L if. So for example if person equals to George हैन अब फर्स्ट मा हामीले के टेस्ट गर्यौं कुन ब्लक अफ कोड टेस्ट गर्यौं इफ हैन इफ पर्सन इक्वल्स टु स्यामी। यदि यो ट्रू छ भने यसले यो प्रिन्ट गर्छ र यो पछि हामीले एल्स नदिकन हामीले फेरि अर्को कन्डिसन पनि राख्यौं एउटा। ओके यो ट्रू छैन भने लेट्स चेक दिस एल्स इफ पर्सन इक्वल्स टु जर्ज प्रिन्ट गर वेलकम जर्ज। यदि यसमा पनि तपाईको फल्स छ भने चाहिँ देन गो एन्ड प्रिन्ट आउट द एल्स ब्लक अफ द स्टेटमेन्ट। सो यो रन गर्यो भने के हुन्छ सेकेन्ड ब्लक अफ कोड एल इफ को चाहिँ रन हुन्छ वेलकम जर्ज। बुझ्नुभयो? केही प्रश्न छ? एलाइनमेन्ट हुनै पर्छ। एलाइनमेन्ट हजुर एलाइनमेन्ट भनेको यो इफ एल इफ एल्स एउटै ठाउँमा आउनु पर्छ भन्न खोज्नु भएको? हजुर यस एकदमै। तपाईको यो नआउने बित्तिकै तपाईको के हुन्छ इन्डेन्टेसन एरर हुन्छ। त्यसको लागि फिक्स गर्नलाई के गर्ने यो चाहिँ? यो तपाईको रातोमा आउँछ अनि यो हरियोमा आउनु पर्छ त्यसको एउटा ट्रिक हो। अनि यो तपाईको कोलन पछि तपाईले इन्टर गर्ने बित्तिकै चारवटा स्पेस दिनुभयो भने ठ्याक्क त्यो ठाउँमा पुग्छ 1 2 3 4। अनि जस्तो हाम्रो अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा जस्तो म जावा युज गर्छु हैन हजुर
त्यसमा स्विच केसहरू भन्ने हुन्छ धेरै एल्स इफ एल्स भइराख्यो भने चाहिँ स्विच पनि युज गरिरहेको हुन्छ कहिलेकाहीँ कि हजुर त्यस्तो छ कि छैन यसमा मलाई त्यसको बारेमा चाहिँ केही आइडिया छैन स्विच केस I'm not sure छ कि छैन किनभने मलाई आइडिया छैन त्यो बारेमा पाइथनमा छ कि छैन I can check on that यो इफ एल्स को फंक्सन राख्दाखेरि चाहिँ हामीले डबल इक्वल्स टु नै राख्नुपर्छ if कि यो चाहिँ तपाईको चाहिँ के भन्दाखेरि चाहिँ तपाईको चाहिँ डबल इक्वल्स टु भनेको चाहिँ इक्वालिटी अपरेटर हो के यु आर चेकिङ इफ पर्सन इज इक्वल्स टु स्यामी यो भनेको चाहिँ तपाईको असाइनमेन्ट अपरेटर भयो यु आर असाइनिङ स्यामी टु अ भेरिएबल पर्सन हैन तर when there is a equality operator you are checking person is equals to Sammy बुझ्नु भयो हस् के कन्फ्युजन छ म तपाईहरुलाई इफ एल्स को बारेमा अझै पढ्नु छ भने चाहिँ दिस इज अ भेरी गुड रिसोर्स 9 मिनेटको भिडियो पनि छ अनि त्यसपछि यहाँ तपाईलाई क्लियरली एक्सप्लेन पनि गर्दैको छ म च्याटमा पठाइदिन्छु है हुन त हामीले म च्याटमा पठाउँदैन म स्ल्याकमा पठाउँछु लेट्स युज स्ल्याक why not use Slack म स्ल्याक हाम्रो च्यानलमा पठाइदिन्छु ल डेटा साइन्स ल मैले पठाइदिएँ प्लिज रिफर एक्सक्युज मी मलाई च्यानलमा नै एड गरिदिनुस् न है एकचोटी तपाईले एड अघि तपाईले उयो गर्नुभयो हैन हजुर मैले गरिसकेपछि ए हजुर म एड गरिदिन्छु तपाईलाई ल अहिले मलाई एकछिन दिनुस् म एड गरिदिन्छु अनि यदि यो बुझ्नु भयो भने मैले एउटा यहाँ होमवर्क राखिदिएको छु राइट अ प्रोग्राम दैट प्रिन्ट्स द इन्टिजर फ्रम 1 to 100 but for multiples of 3 print freeze instead of the number and for the multiple of 5 print buzz for numbers which are multiples of both 3 and 5 print freeze buzz है तपाईले यो होमवर्क अनि यो माथिको तपाईले असाइनमेन्ट गर्न सक्नुहुन्छ है तपाईको असाइनमेन्ट तपाईलाई सबमिट गर्नु छ भने you can email us at Global Youth Connect 7777 त्यो email address पनि लेखिदिन्छु केही तपाईहरुलाई केही प्रश्न छ बिफोर we wrap up today's session I want to stop म तपाईहरुलाई यो stop recording